फुल। महकालु कि घेम पालुङ हो त्यो महकाल देख्छ देख्ने यहाँबाट माइ गॉड च्याउ नमस्कार दर्शकबिन आज चाहिँ हामी तपाईहरुलाई हाम्रो गाउँको एकदमै फेमस ठाउँ लेकचोर डाँडाको भ्लग शेयर गर्नेछौँ। तपाईहरुलाई कस्तो लाग्छ हेरेर साथ दिनु होला, साथ दिनुहुन्छ भन्ने पनि पुनः आशा गरेको छौँ। आज चाहिँ हामी एकदमै लेकचोर डाँडा भ्यू पोइन्ट एकदमै राम्रो भ्यू पोइन्टको रूपमा चाहिँ चिनिन्छ। यो ठाउँ चाहिँ एकदमै भ्यू पोइन्टको लागि चाहिँ उपयुक्त छ। तर एकदमै आज चाहिँ एकदमै क्लाउडी भएको कारणले चाहिँ तपाईहरुलाई मौसमले अलिक साथ दिएन, त्यसैले तपाईहरुलाई फुल्ली भिडियो शेयर गर्न पाइन। त्यसको लागि क्षमा प्रार्थी छु। तर सक्दो तपाईहरुलाई मनोरञ्जन दिने कोसिसले नै केही भिडियो शेयर गरेको छौँ तपाईहरुलाई। हो बाबा छिटो हिँड्न आइपुग्नु भएछ। हामी चाहिँ त्यो खोला आउने बाटो चाहिँ आएको थोरै थोरै हाम्रो घर देखिरहेछ देख्न चाहिँ। छिटो आउनु भयो, छिटो आउनु भयो, जुगाले खाएछ। बादल आयो। अहिले चाहिँ हामी लेकचोर डाँडामा आइपुगेको छौँ, हाम्रो गन्तव्यस्थल। तपाईहरुलाई यहाँ वरिपरिको भ्यू सबै देखाउनेछौँ। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हामी चाहिँ अहिले रेस्ट गर्ने क्रममा खाजा खाँदै हुनुहुन्छ। ओ माइ गॉड हिमाल हामी लेकचोर डाँडा आइपुगेका छौँ। हिँड्नै भयो अम्मा हो। ओ माइ गॉड awesome। यहाँ गोठ थिएछ नि, गोठ भेडा गोठ कि गाई गोठ हो यो? गेम पालुङ हिमाल यहाँबाट हङकङ पनि थोरै देख्दो रहेछ डाँडा शिर चाहिँ। चाइना बोर्डर यो डाँडादेखि पछाडि चाहिँ चाइना बोर्डर पर्छ। खाजा खाम हो हामी कुहिरे अब ट्याकिङबाट अब किनेबाट भयो
बरुण खोला मकालुबाट आएको यो बरुण खोला मकालुमा डाँडा वरिपरि डाँडै डाँडा छ गाइज हेर्नुहोस् हामी चाहिँ यो लेक्चर डाँडा सल्लेरी डाँडा पनि भन्दो रहेछ यसलाई चाहिँ सल्लेरी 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 डाँडा होइन त यो सल्लेरी कि लेक्चर भन्छ अझै माथि है सल्लेरी चाहिँ यो चाहिँ लेक्चर डाँडामा हामी चाहिँ आइपुगेको छौँ हामी समथिङ अब हाम्रो गन्तव्य स्थलतिर आइपुगिसकेको छौँ के को समस्या भने अलिक फोन पनि चल्दैन नेट चल्दैन है त्यही भएर अलिक धेरै समस्या अलिक विकट भएको ठाउँ हो त्यही भएर खाजा खाँदै हुनुहुन्छ दाइहरू मकालु कि घेम पालुङ हो त्यो मकाल देख्छ देख्ने यहाँबाट मका कुहिरोले सबै छेलेछ जान्छ ल ल छ्याङ खाउँ छ्याङ वाटावाट खाजा कसले गेम पाल्ने केटाकेटी ठुलो मान्छे के गेम पालुङ लडे भनेको हिमाल मेरो छोरी चाहिँ उसले लगेर मेरै हो जित्दै आम्मा बुझ्न त पुरै क्यामेरा हामी अझै उँभो जानेछौँ भयो जाउँ है अब Oh my god. च्याउ हेर्नुहोस् है गाइस
च्याउ माई गड च्याउ तलैसम्म रहेछ च्याउ भर्खरको रहेछ च्याउ च्याउ यो पनि च्याउ आज एकदमै क्लाउडी छ त्यसैले तपाईँहरूलाई आज हाम्रो गाउँघरको डाँडा काँडाको भिडियो सेयर गर्न पाइनँ त्यसको लागि क्षमा प्रार्थी छु आज एकदमै क्लाउडी हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यो चाहिँ बुक्की सेतै सबै ठाउँ बुक्की बुक्की छ बुक्की फुल यो चाहिँ एकदमै फेमस लेक्चर भ्यू पोइन्ट डाँडामा अहिले चाहिँ हामी छौँ एकदमै यो भिडियो चाहिँ तपाईँहरू समक्ष एकदमै दुःख गरेर बनाएको छौँ किनभने लेकको ठाउँ है जुगा भुस्ना अनि एकदमै चिसो मौसम जाडो छ है साथै एकदम हार्डली बाटो छ घरदेखि समथिङ 3-4 घन्टा हिँडेर आएको छौँ पैदल यात्रा फुल्ली भिडियो तपाईँहरूलाई सेयर गरेको छौँ तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला अनि एकदम देख्न सक्नुहुन्छ एकदम आज क्लाउडी छ है मौसम डाँडाकाँडा खासै अब सहरहरू त देख्न सकिँदैन त्यही पनि यहाँ चाहिँ एकदमै नेचुरल एकदम ब्युटी देख्न सकिन्छ गाउँघरको डाँडा काँडाहरू असम एकदमै नेचुरल ब्युटीले चाहिँ एकदमै मोहित बनाउँछ किनभने हरेक वारिपारिका भ्यूहरू देख्न सकिन्छ हरियाली डाँडाकाँडा तर आज एकदमै क्लाउडी भएको कारणले तपाईँहरूलाई एकदमै फुल्ली डाँडाकाँडाको भ्यूहरू देखाउनु पाइनँ त्यसको लागि क्षमा प्रार्थी छु अघि पनि भनिहालेँ एकदमै लेक्चर डाँडा यो चाहिँ पुर्खा अवस्थादेखि नै एकदमै चलेको ठाउँ हो होइन मनोरञ्जन गर्नका निमित्त एकदम डुलघुम गर्नका निमित्त यो ठाउँलाई चाहिँ एकदमै भ्यू पोइन्टको रूपमा चिनिन्छ यो चाहिँ शङ्खसभा स्थित बोटखोला गाउँपालिका 5मा पर्छ एकदमै घुम्नको लागि उपयुक्त यो गाउँघरको मान्छे चाहिँ प्रायः यहीँ नै ठाउँमा नै आएर घुम्ने रम्ने कार्य गर्दछ हामी पनि आज म पनि आज फर्स्ट टाइम तपाईँहरूलाई यो भिडियो सेयर गर्नको निमित्त आएको छौँ तपाईँहरूलाई कस्तो लाग्छ हेरेर साथ दिनु होला हस्ता नै